आज चाहिँ गर्मी छैन है केटा, आज चाहिँ अलि शीतलै छ, हावा चलेछ यस्तै खजुरको बोटहरू मजाले हावा, मान्छे तन्दुरुस्तै ड्युटी अफ भइसक्यो यस्तो छ नि, अब के गर्ने तेरि तिमीले बडी फुलाएरै खत्तम पार्ने भयो, अलराउन्डर केटाहरू छ अनि हेलो गाइज एभ्री बडी सन्चै हुनुहुन्छ आई होप सबैजना सन्चै सकुसलै होइन त, म पनि सन्चै छु। आज चाहिँ मैले नास्ता खाएर मात्रै ब्लग स्टार्ट गरेको छु र नास्ता खाइयो भने यहाँ आज चाहिँ अलि हावा चलिरहेको छ, हिजोको जस्तो गर्मी महसुस चाहिँ भएको छैन, आज चाहिँ अलिकति ठन्डै छ वातावरण, र नास्ता पनि चन्द खाइसक्यो, अब फेरि एकचोटि स्टोर जाँदै स्टोरबाट फेरि अफिस जाँदै यस्तै छ काम। यस आजको ड्युटी पनि पाक्यो, आज चाहिँ गर्मी छैन है केटा, आज चाहिँ अलि शीतलै छ, हावा चलेछ यस्तै खजुरको बोटहरू मजाले हावाले हल्लिरह, आज चाहिँ अलिक बिहानै निक्लिँदाखेरि अलिक शीतल शीतल अनुभव थियो, हावा चलिरहेको थियो, अहिलेसम्म हावा चलिरहेछ तर गर्मी घाम त घामै हो, त्यही पनि अहिले चाहिँ अलिक चिसो हावा चलेको छ, चल्न हल्का चिसो छ, त्यति गर्मी चाहिँ छैन, अब चाहिँ हिँडेको के पानी, अब भात खानु पर्यो, के पकाएको छ किचनमा कम्पनीको खाना खाएर फाइनल्ली आज पनि मेरो ड्युटी अफ होस् अफ भइसक्यो, सकुसल ड्युटी अफ भइसक्यो मेरो यार, कति चाँडै सकुसल अफ, सकुसलै अब मान्छे तन्दुरुस्तै ड्युटी अफ भइसक्यो यस्तो छ नि, अब के गर्ने, अब बल खेल्न जाँदै अनि गएर पहिला चाहिँ भोक लागेको छ, एक रुपियाँको परौठा एक रुपियाँको चिया चाहिँ खाएर पहिला भेट भर्नु पर्यो। तिमीले बडी फुलाएरै खत्तम पार्ने भयो, हावा भर्ने मान्छे के छ, ए म यार नेटको पैसा तिर्न गएको थिएँ यार, भोलि त बन्द हुन्छ अरे भनेर वार्निङ आइदियो त, अनि कस्तो गाह्रो छ यार नेट चलाउनु नि कम गाह्रो छ, थोरै भए भए त बन्द गरेँ नि त्यो फार पार एक चरण मात्रै किन, अलराउन्डर केटाहरू छ अनि अलराउन्डर ए हावा त यो हातैमा छ हावा, गाना लुक दुइटै आउट हुन्छ अब हाम्रो जस्तै हो क्या, अच्छा छिर्यो आइमा जिरो त नि मान्छे नपुग्नु भयो त Thank you.
कसलाई छैन हामी त बराबर भएर निक्ल यो दोस्रो गेम हो जेसीले भेटेन के छ तिम्रो हालखा तिमी बल खेल्न छोडेको कहाँ खेलेर आएको जुत्ता त कहाँ भइसकेको छ यस्तो जुत्ता हेर्न रहर लाग्छ सबै रहर त भने साथीको छोरो गर्ने त पार्टी खाएर आएको बार्बी के दियो को निक्लिने हो र को निक्लिने हो र को निक्लिने नो आउट नो आउट नाउ आउट फेरि खुट्टा दुखेदेछ पाइहाल्छ नि मैले मैले त अघि रेकर्ड पनि गरेको थिएँ त ठिकै भएछ ए लहर आब आब भयो एक हो नि कहाँको साँच्ची अनि केही लेखाएन होइन मासु खाने मासु लेखाएन तिमीले तिमीले मासु लेखाएन ए हेर्न होला नि त फाइनली गाइज बल खेलेर रुममा नि आइपुग्यो अब चाहिँ भात खान लागेको अब हात मुख धोइसक्यो होइन नुहाइ पनि सक्यो अब भात खान आँटेको भात आज मेरो भात चिकन मसला अनि काउली अनि भात यति मात्रै छ अब यो खाइन्छ अनि टक्क लगाएर सुतिन्छ अब 10 बज्न थालिसक्यो रातिको होइन अब केही छैन गाइज भोलि भेटौँला होइन भोलि भेट्ने आशाका साथ अब चाहिँ राख्छु म गाइज होइन सबै सुत्नै पऱ्यो ढिलो हुन्छ अब रुम पार्टनरहरू पनि सुत्नै पऱ्यो एउटा सुतिरहेछ एउटा दुइटा बाहिर बसिरहेछ अब यिनीहरू पनि सुत्छ होइन फेरि डिस्टर्ब हुन्छ राति अब लाइट बालेर बस्नु पऱ्यो भने अब केटाहरूलाई डिस्टर्ब हुन्छ फेरि सुत्दैन होइन उनीहरूको पनि बिहानै काम हुन्छ आफ्नो पनि बिहानै काम हुन्छ त्यही भएर लगाइस सी यु टुमरो जय नेपाल।